Good evening everyone. So current electricity लाई हामीले कन्टिन्यू गर्दैछ. सो हिजो हामीले सेल्स को बारेमा कुरा गर्यो, EMF पोटेन्शियल डिफरेन्सहरुको बारेमा कुरा गरे. आज म तिमीलाई के को बारेमा भन्छु भन्दाखेरि चाहिँ सेल्स को कम्बिनेसन, जस्तो कि सिरीज, प्यारलल अनि मिक्स्ड कम्बिनेसन हुन्छ. तर आज त्यो भन्दा त्यहाँ जानु भन्दा अगाडि म तिमीहरुसँग एउटा के को कुरा गर्न चाहन्छु भन्दाखेरि बल्ब को कुरा गर्न चाहन्छु. अन्त यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेशन हो. Not only in terms of CBSE, ISC तर NET तिर पनि सोध्छ यो क्वेशन्सहरु. जस्तो कि क्वेशन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा 100 वाट को बल्ब छ अन्त एउटा 50 वाट को बल्ब छ. सो दुईटा बल्ब छ हाम्रोमा 100 वाट र 50 वाट को, हैन. We connect them in series which will glow brighter. कुन चाहिँ बेसी ग्लो गर्छ. सिरीज मा जोड्यो भने कुन चाहिँ बेसी ग्लो गर्छ. प्यारल मा जोड्यो भने कुन चाहिँ बेसी ग्लो गर्छ. सो त्यसलाई आज हामी स्टडी गर्नेवाला छ. ठिकै छ. सो क्वेशन बुझ्यो होला तिमीहरुले. ठिकै छ. सो त्यहाँ जानु भन्दा अगाडि म तिमीहरुसँग बल्बमा कुनै पनि बल्ब तिमीले किन्यो भने त्यसको बक्समा के हुन्छ भन्दाखेरि चाहिँ यस्तो खालको रेटिङ दिएको हुन्छ. तिमीहरु चेक गर्नु. अब यो रेटिङको मिनिङ चाहिँ के हो त भन्दाखेरि चाहिँ 40 वाट टु 20 भोल्ट. हेर है. अब इन्डियामा जति पनि भोल्टेजहरु हामीले घरमा सप्लाई हुन्छ त्यो चाहिँ कति भोल्टको हुन्छ भन्दा 220 भोल्टको हुन्छ. अब यो रेटिङले के कुरा बताएको भन्दाखेरि चाहिँ यो रेटिङले बताउँदैछ इफ वी कनेक्ट द बल्ब, जुन चाहिँ बल्ब तिमीले किन्यौ त्यो बल्बलाई हामीले 220 भोल्टको सोर्समा जोड्यो भने त्यो बल्बले चाहिँ 40 जूल अफ इलेक्ट्रिकल एनर्जीलाई इट क्यान कन्भर्ट दैट टु heat and light energy in 1 second भनेको. सो यो 40 वाट जुन चाहिँ छ, जुन चाहिँ यो पावर हो, यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ 40 जूल अफ इलेक्ट्रिकल एनर्जीलाई चाहिँ त्यसले के गर्न सक्छ त्यो बल्बले, इट क्यान कन्भर्ट इट टु हिट एन्ड लाइट. कति सेकेन्डमा? 1 सेकेन्डमा. कुरा बुझ्यो? ठिकै छ. अब तिमीले एउटा कुरा बुझ्नुपर्छ. कुनै पनि बल्ब हामीले हेर्यो भने, कुनै पनि बल्ब हामीले किन्यो भने हैन, त्यो बल्बलाई हामीले के गर्छ घरमा जोड्छ. सो घरमा चाहिँ के छ, एउटा कन्स्टेन्ट पावर सप्लाई छ. त्यो कति भोल्टको हो? 220 भोल्टको. ठिकै छ. ओके. सो कन्स्टेन्ट पावर सप्लाई छ भने हामीलाई रिलेसनहरु थाहा छ. जस्तो कि P = V²/R. हैन. सो फर एनी बल्ब, अहिले सिरीज र प्यारललको मैले कुरा गरेको छुइनँ. म इन जनरल कुरा गर्दैछु. ठिकै छ. इन जनरल कुरा गर्दै गर्दा कुनै पनि बल्बलाई हामीले के गर्छ, एउटा फिक्स भोल्टेजसँग घरमा लगेर जोड्दै गर्दा एउटा फिक्स भोल्टेजसँग कनेक्ट हुन्छ. भनेपछि भोल्टेज के हुँदो रहेछ? कन्स्टेन्ट. 220 भोल्ट इज अ कन्स्टेन्ट, हैन. भनेपछि P र R को रिलेसन चाहिँ कस्तो आयो भन्दाखेरि चाहिँ P र R को रिलेसन चाहिँ कस्तो आयो भन्दाखेरि चाहिँ हायर द पावर अफ बल्ब, हायर द पावर अफ बल्ब, पावर बेसी छ भने रेजिस्टेन्स चाहिँ के हुन्छ? कम्ती. इन्भर्सली रिलेटेड छ. प्रोवाइडेड भोल्टेज इज अ कन्स्टेन्ट. बुझ्यो? सो इन जनरल चाहिँ यस्तो हुन्छ. हायर द पावर अफ द बल्ब, हैन, लोअर इज द रेजिस्टेन्स, लोअर इज द रेजिस्टेन्स. अन्त लोअर रेजिस्टेन्स हुनुको लागि चाहिँ जुन चाहिँ त्यो फिलामेन्ट बल्बमा तिमीलाई याद छ सानो एउटा फिलामेन्ट पनि हुन्छ बल्बको, हैन. सो बल्बको जुन चाहिँ फिलामेन्ट हुन्छ त्यो चाहिँ थिक हुन्छ, मोटो हुन्छ. कुरा बुझ्यो? सो हायर द पावर अफ द बल्ब, रेजिस्टेन्स के भयो? कम्ती. लोअर इज द रेजिस्टेन्स, हैन. एन्ड सो रेजिस्टेन्सलाई लो गर्नुको लागि चाहिँ हाम्रो फिलामेन्ट शुड बी थिक, हैन. मोटो हुनु पर्यो. थिक. ठिकै छ. किन थिक हुनु पर्यो? हामीलाई थाहा छ रिलेसन R इज प्रोपोर्सनल टु 1/एरिया. सो जत्रो एरिया थिक छ भने रेजिस्टेन्स कम्ती भइहाल्छ. कुरा बुझ्यो? सो इन जनरल यो कुरालाई पक्रेर चल तिमीहरु अब कि जसको पावर बेसी रेजिस्टेन्स चाहिँ के हुन्छ? कम्ती. यति याद राख्नु. ठिकै छ. जसको पावर बेसी रेजिस्टेन्स चाहिँ के हुन्छ? कम्ती. ल. ओके. अब यो कुरालाई बुझाउने थुप्रो तरिका छ. कतिजना टिचर्सहरूले यसलाई न्युमेरिकलको वेमा गरेर बुझाउँछ, न्युमेरिकल गर्छ अन्त यसलाई बुझाउँछ. तर म चाहिँ ISC को जुन चाहिँ मेथड छ त्यसलाई बुझाउँदैछु. ठिकै छ. ओके. यु क्यान एप्लाई इट टु CBSE एज वेल. देयर इज नो प्रब्लम. ठिकै छ. ओके. सो यहाँ अब अरु कुरालाई हामीले हेर्दैन. यो कुरा मेन हो हाम्रो लागि. यो पोइन्ट मेन हो. ठिकै छ. अब 100 र 50 वाट छ. 100 वाट र 50 वाट छ. तिनीलाई हामीले केमा जोड्यो? प्यारललमा. ठिकै छ. अब
ल यहाँ डायग्राम पनि बनाइदिइहालौँ न हैन एउटा सानो डायग्राम पनि बनाइदिउँ सो दुईटा बल्ब छ यहाँनेरि ओके 100 वाट र 50 वाट को बल्ब छ ठिकै छ यसलाई हामीले केमा जोड्दियौ प्यारललमा ठिकै छ फेरि त्यही चाहिँ यहाँनेरि चाहिँ केमा जोडेको छ हामीले सिरिजमा ठिकै छ ओके अब यहाँ हेर अब तिमीले एउटा कुरा याद राख्नुपर्छ जति बेसी बल्बको पावर हुन्छ त्यति नै बेसी के हुन्छ ब्राइट बल्ब ग्लो हुन्छ ठिकै छ सो यो कुरालाई तिमीले पनि नोट गरिराख्नु power is directly proportional to brightness या त brightness is proportional to power जति बेसी पावर हुन्छ त्यति नै बेसी बल्ब के हुन्छ ब्राइट ग्लो हुन्छ ठिकै छ सो हाम्रो क्वेशन चाहिँ के छ प्यारललमा जोड्दा which bulb glows brighter अन्त सिरिजमा जोड्दा which bulb will glow brighter so that is our question ठिकै छ ओके मैले डल्ले सर्किट बनाएन होला सिम्पली एउटा सर्किट मतलब डल्ले सर्किट बनाएको छैन मैले जस्ट यसलाई बुझाउन खोज्दैछु ल अब यहाँ हेर अब यहाँनेरि अब यो ब्राइटनेस जुन चाहिँ छ यो ब्राइटनेस चाहिँ केमा डिपेन्ड गर्दैछ पावरमा डिपेन्ड गर्दैछ अब हेर ल बल्बमा के हुन्छ भन्दाखेरि चाहिँ बल्बमा जुन चाहिँ इलेक्ट्रिकल एनर्जी छ त्यो इलेक्ट्रिकल एनर्जीले चाहिँ हाम्रो फिलामेन्टलाई के गर्छ हिट गर्छ हाम्रो फिलामेन्टलाई के गर्छ हिट गर्छ हैन सो सबै खेलाको केसको छ खेला चाहिँ हिटको छ कसले बेसी हिट गर्न सक्यो ठिकै छ अब यहाँ हेर सो हिटको फर्मुला हामीलाई याद छ जुल्स ल अफ हिटिङबाट H = I² RT छ एउटा हैन अन्त अर्को फर्मुला के छ यसलाई इन टर्म्स अफ V लेख्दा I को जग्गामा मैले हिजो पनि भनेको थिएँ वी क्यान राइट V/R ठिकै छ ओके सो जुल्स ल अफ हिटिङ सबैलाई थाहा छ H = I² RT अन्त किन हामीले जुल्स ल अफ हिटिङसँग रिलेट गर्दैछ बिकज यो फिलामेन्ट जति बेसी हिट हुन्छ त्यति बेसी नै के हुन्छ बल्ब ब्राइट ग्लो गर्छ ठिकै छ ओके सो यहाँनेरि अब फेरि एउटा कुरा ध्यान दियो है फेरि यहाँनेरि नि पावर इज प्रोपोर्सनल टु ब्राइटनेस भन्दाखेरि चाहिँ फेरि यो 100 वाट बेसी ब्राइट ग्लो गर्छ यहाँ पनि 100 वाट ग्लो गर्छ यहाँ पनि 100 वाट त्यो नसोच्नु फेरि ल यो जस्ट मैले एउटा जनरल मिनिङ मात्रै बताएको मतलब दुईटा बल्ब तिमीलाई दियो मैले हैन अन्त त्यो दुईटा बल्बमा एउटा 100 वाटको छ एउटा 50 वाटको छ भने सिंगल जोड्यो भने 100 वाट विल ग्लो मैले ग्रो भनि पठाउँदैछु विल ग्लो ब्राइटर देन द 50 वाट त्यो भनेको मैले ल तर यहाँनिर फेरि त्यो नलगाउनु फेरि 100 वाट यहाँ पनि 100 वाट दिस विल गो ब्राइटर बिकज पावरसँग डाइरेक्टली प्रोपोर्सनल छ त्यो नलाउनु यो कन्सेप्ट बुझ्यो यो चाहिँ मैले सिम्पली के लेखेको सिंगल बल्बको लागि लेखेको मतलब एउटा बल्ब बुझ्यो हैन कुरा ठिकै छ 100 वाट अलग से 50 वाट अलग से जोड्यो भने विच विल गो ग्लो ब्राइटर 100 वाट ठिकै छ ओके तर यहाँनिर चाहिँ वी क्यान नट एप्लाई दिस डाइरेक्टली बुझ्यो ल सो यहाँनिर मैले के भन्दैछु जुल्स ल अफ हिटिङ ल यहाँ लेखिदिइराख्छु छु जुल्स ल अफ हिटिङ So there are many ways to explain this तर मैले यसलाई चलाउँदैछु which is quite easy and simple. So यहाँ सो के गरे H = I² RT I को जग्गामा फ्रम ओम्स ल I can write V/R सो स्क्वायर छ त्यही भएर दुईटाको स्क्वायर लगाए अब R र R काट्यो सो के आयो हाम्रो V² RT ओके अब यहाँ हिटको हाम्रो दुईटा फर्मुला देख्दैछ तिमीहरूले यहाँनिर हैन प्यारललको केसमा म कुन चाहिँ फर्मुला लाउँछु भन्दा यो फर्मुला लगाउँछु अन्त सिरिजको केसमा यो फर्मुला लगाउँछु तिमीले सोच्नु किन यसमा किन अर्कै फर्मुला यसमा किन अर्कै फर्मुला लगाएको भन्दाखेरि चाहिँ बिकज सिरिजमा हामीलाई थाहा छ के कन्स्ट्यान्ट बस्छ करेन्ट कन्स्ट्यान्ट बस्छ नि त हैन सिरिजमा के हुन्छ कन्स्ट्यान्ट करेन्ट फ्लो हुन्छ यो तिमीले क्लास 10 देखि पढ्दै आएको अन्त प्यारललमा चाहिँ करेन्ट चाहिँ डिफरेन्ट हुन्छ तर के सेम बस्छ भोल्टेज राइट सो त्यही हिसाबले मैले यहाँ फर्मुला लगाउँदैछु बुझ्यौ सो यहाँनिर यो दुईटैमा सेम करेन्ट बग्दैछ दुईटामा यहाँनिर सेम करेन्ट बग्दैछ अनि यहाँनिर दुईटामा अलग अलग करेन्ट छ तर द भोल्टेज इज सेम राइट प्यारललमा त्यही भएर मैले यो फर्मुला चलाएको
ठिकै छ ओके सो टाइम पनि यहाँनिर अब दुईटाको सेम छ भनेर लियौँ टाइमसँग पनि हाम्रो रिलेसन त्यति छैन अब यहाँनिर करेन्ट सेम छ भनेपछि करेन्ट कन्स्टेन्ट भइहाल्यो करेन्ट इज अ कन्स्टेन्ट भइहाल्यो होइन टाइम फ्याक्टरलाई एकछिन एक्सक्लुड गरौँ बिकज टाइम त अब दुईटालाई बराबर टाइम दिएको छ हामीले सो त्यसमा केही फरक छैन मेन कुरा चाहिँ के पुग्यो कसले बेसी हिट प्रड्युस गर्दो रहेछ जसको रेजिस्टेन्स के छ बेसी छ कसले बेसी हिट प्रड्युस गर्छ कसले चाहिँ बेसी फिलामेन्टलाई हिट गर्न सक्छ जसको रेजिस्टेन्स के छ बेसी छ यहाँनिर हेऱ्यो भने भोल्टेज इज सेम सो भोल्टेज सेम टाइम पनि हामीले एक्सक्लुड गर्दैछ सो कसले बेसी हिट प्रड्युस गर्छ जसको रेजिस्टेन्स के छ कम्ती फरक बुझ यहाँनिर इन सिरिज कुन चाहिँ फिलामेन्ट चाहिँ बेसी हिट हुन्छ कुन चाहिँ फिलामेन्ट बेसी हिट हुन्छ जसको रेजिस्टेन्स बेसी छ अन्त इन प्यारल कुन चाहिँ फिलामेन्ट बेसी हिट हुन्छ जसको रेजिस्टेन्स कम्ती छ कुरा बुझ्यो ठिकै छ सो अब हेर ठिकै छ यहाँसम्म अब हेर 100 वाट र 50 वाटमा कसको रेजिस्टेन्स कम्ती छ अकर्डिङ टु दिस स्टेटमेन्ट हायर द पावर लोअर इज द रेजिस्टेन्स हैन भनेपछि कसको हाई पावर छ 100 वाटको हाई पावर छ भनेपछि यसको रेजिस्टेन्स के हुन्छ कम्ती यसको रेजिस्टेन्स के हुन्छ कम्ती बिकज पावर के छ बेसी छ रेजिस्टेन्स के हुन्छ कम्ती यसको पावर के छ कम्ती छ भनेपछि कम्पेयर टु दिस यसको रेजिस्टेन्स के हुन्छ बेसी कुरा बुझ्यो ठिकै छ ओके अलिक बुझ्नुको लागि म यसलाई यहाँ लेखिदिन्दैछु बल्ब ए र बी भनौँ न हैन पावर अफ ए इज ग्रेटर देन पावर अफ बी पावर अफ बल्ब ए इज ग्रेटर देन पावर अफ बी ठिकै छ कतिले भन्दा बुझिसक्यो जसले बुझेन मैले यहाँ लेखिदिएको सो पावर ए को बेसी छ भने रेजिस्टेन्स चाहिँ ए को के हुन्छ कम्ती सो रेजिस्टेन्स अफ ए इज लेस देन रेजिस्टेन्स अफ बी फ्रम दिस स्टेटमेन्ट जेनरली हामीलाई थाहा छ यो कुरा सो रेजिस्टेन्स अफ ए कम्ती छ सो रेजिस्टेन्स कम्ती छ भने फिलामेन्ट पनि के हुन्छ कम्ती हिट हुन्छ सो हिट कम्ती भयो भने तिम्रो ग्लो जुन चाहिँ बल्ब जति ग्लो हुन्छ नि त्यो पनि ग्लो पनि के हुन्छ कम्ती हुन्छ बिकज त्यो फिलामेन्टलाई हिटै त गर्नु सकेन बुझ्यो सो रेजिस्टेन्स कम्ती छ ए को रेजिस्टेन्स के छ कम्ती छ सो हिट प्रड्युस पनि के हुन्छ कम्ती सो दिस विल बी डिम बुझ्यो बल्ब ए चाहिँ के हुन्छ डिम हुन्छ कुरा बुझ्यो तर बल्ब बी हेऱ्यो भने रेजिस्टेन्स के छ बेसी छ सो रेजिस्टेन्स बेसी छ भने बल्ब बी के हुन्छ हिट पनि हुन्छ फिलामेन्ट हिट पनि पुरा हुन्छ सो बल्ब बी विल ग्लो मोर सो ए र बीमा जुन चाहिँ 50 वाट छ दिस विल ग्लो मोर ठिकै छ सो यहाँनिर चाहिँ इन सिरिज जति बेला हामीले इन सिरिजमा जोड्यो को बेसी ग्लो गर्दो रहेछ 50 वाट ग्लोज ब्राइटर ठिकै छ अब यहाँनिर के छ हाम्रो रेजिस्टेन्स ए र बी 11 त्यही हो ए र बी हैन यसमा के छ रेजिस्टेन्स कसको बेसी छ 50 वाटको रेजिस्टेन्स के छ बेसी छ सेम हो हैन खाली यो रिलेसन मात्रै चेन्ज भएको छ सो रेजिस्टेन्स कसको बेसी छ यहाँ पनि 50 वाटको बेसी छ ठिकै छ यही लगाउँदैछु म सो 50 वाट हेज मोर रेजिस्टेन्स तर यहाँ चाहिँ के छ इफ यु हेभ मोर रेजिस्टेन्स फिलामेन्ट कम्ती हिट हुन्छ भनेपछि 100 वाट र 50 वाटमा कसले बेसी हिट गर्छ फिलामेन्टलाई 100 वाटले बिकज यसको रेजिस्टेन्स के छ कम्ती छ रेजिस्टेन्स कम्ती हिट बेसी गर्छ भनेपछि यहाँनिर चाहिँ 100 वाट चाहिँ के हुन्छ यसको फिलामेन्ट चाहिँ बेसी हिटअप हुन्छ सो दिस विल बी ब्राइट कुरा बुझ्यो सो प्यारलमा चाहिँ 100 वाट विल ग्लो ब्राइटर कुरा बुझ्यो सो हेर त प्यारलमा जोड्दा 100 र 50 वाटमा को बेसी ग्लो गर्दो रहेछ 100 वाट फेरि सिरिजमा जोडे त्यही 100 वाट र 50 वाट को बेसी ग्लो गर्दो रहेछ 50 वाट ग्लो गर्दो रहेछ ओके सो आई होप दिस एन्टायर थिङ इज क्वाइट क्लियर नेक्स्ट टपिक इज अ भेरी सिम्पल टपिक द्याट इज कम्बिनेसन अफ सेल्स इन सिरिज एन्ड प्यारल ओके सो फर्स्टमा यहाँनिर मैले सेल्सलाई लिएको छु लेट्स से देयर आर n नम्बर अफ सेल्स सो लेट n नम्बर अफ सेल्स be connected in series okay so अब यहाँनिर यो स्मल आर जुन चाहिँ छ त्यो चाहिँ हरेक सेलको इन्डिभिजुअल रेजिस्टेन्स हो इन्टरनल रेजिस्टेन्स हामीले हिजो पढिसकेको छ इन्टरनल रेजिस्टेन्स किन हुन्छ के फ्याक्टर्समा डिपेन्ड गर्छ ओके सो यहाँनिर
अब व्हाट इज द टोटल इएमएफ ठिकै छ सो यसको टोटल इएमएफ कति हुन्छ टोटल इएमएफ ओके टोटल इएमएफ हेर्यो भने एप्सिलन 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 छ हरेकको एप्सिलन छ सो कतिवटा छ यहाँनिर n वटा छ भनेपछि एप्सिलन प्लस एप्सिलन प्लस एप्सिलन कति टाइम्स जान्छ n टाइम्स स्मल n टाइम्स भनेपछि एप्सिलन प्लस एप्सिलन कति टाइम्स जान्छ n टाइम्स जान्छ सो टोटल कति हुन्छ होला एप्सिलन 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 n टाइम्स एड गर्यो भने n एप्सिलन हुन्छ बुझ्यो जस्तो कि एप्सिलन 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 5 टाइम्स एड गर्यो भने कतिवटा एप्सिलन हुन्छ 5 एप्सिलन हुन्छ सो n टाइम्स एड गर्दा कति भयो n एप्सिलन ठिकै छ ओके नेक्स्ट यहाँनिर टोटल इन्टरनल रेजिस्टेन्स हामीले हेऱ्यो भने टोटल इन्टरनल रेजिस्टेन्स स्मल आर स्मल आर स्मल आर सबै केमा छ सिरिजमा छ सो सिरिजमा हामीलाई थाहा छ सिरिजको हाम्रो फर्मुला हामीलाई याद छ RS इक्वल्स टु R1 R2 R3 एन्ड सो अन सो यहाँनिर स्मल आर प्लस स्मल आर कति टाइम्स जान्छ स्मल n टाइम्स जान्छ भनेपछि कति भयो टोटल स्मल आर n टाइम्स भनेपछि nr हैन nr ठिकै छ स्मल आर कति टाइम्स n टाइम्स भनेपछि nr ठिकै छ सो टोटल इन्टरनल रेजिस्टेन्स कति छ nr अन्त एक्सटर्नल रेजिस्टेन्स पनि छ क्यापिटल R हैन भनेपछि सर्किटको टोटल रेजिस्टेन्स चाहिँ कति भयो अन्त यो डल्लै केमा छ सिरिजमै छ बिकज फेरि यस्तो नभन्नु है यो र यो प्यारलमा छ नो यो प्यारलमा छैन प्यारलमा कति बेला हुन्छ जति बेला करेन्ट स्प्लिट हुन्छ जस्तो कि यहाँनिर करेन्ट के हुँदैछ यहाँ बग्दै गरेको करेन्ट यहाँ बग्दै गरेको करेन्ट के भयो स्प्लिट भयो सो त्यति बेला चाहिँ प्यारल भन्छ यहाँनिर यसरी हेरेर प्यारल नभन्नु ठिकै छ कतिजनालाई थाहा छ होला जतिजनालाई थाहा छैन मैले तिमीलाई भनिदिएको सो दे आर नट इन प्यारल बट यो टोटल रेजिस्टेन्स इन्टरनल रेजिस्टेन्स अन्त यो क्यापिटल आर केमा छ सिरिजमा ठिकै छ ओके सो टोटल रेजिस्टेन्स अफ सर्किट CKT सर्किट चाहिँ कति हुन्छ नाउ दिस टोटल इज अल्सो इन सिरिज विथ क्यापिटल R भनेपछि टोटल कति हुन्छ NR इन्टरनल रेजिस्टेन्स प्लस एक्सटर्नल रेजिस्टेन्स बिकज दे आर इन सिरिज ठिकै छ ओके सो वी हेभ EMF एन्ड वी हेभ रेजिस्टेन्स ठिकै छ भनेपछि हामीलाई एउटा फर्मुला थाहा छ ओम्स लबाट V इज इक्वल टु कति हो IR हैन तर यहाँनिर भोल्टेज त छैन कुनै प्रकारको पोटेन्शियल छैन तर पोटेन्शियलको जग्गामा हाम्रो के छ EMF छ EMF सो कति छ n एप्सिलन सो V को जग्गामा मैले लगाएँ n एप्सिलन ओके अन्त रेजिस्टेन्स टोटल रेजिस्टेन्स कति छ हाम्रो NR प्लस क्यापिटल R भनेपछि रेजिस्टेन्सको जग्गामा म के लगाउँछु NR प्लस क्यापिटल R ठिकै छ ओके सो यहाँबाट करेन्ट कति आउँछ n एप्सिलन बाई NR प्लस क्यापिटल R ठिकै छ ओके सो यहाँनिर दिस इज द करेन्ट फ्लोइङ इन सर्किट ठिकै छ ओके अब यहाँनिर दुईटा केस हुन्छ यसको यो दुईटा केसेसलाई म यहाँ गर्दैछु ध्यान लगाएर हेर केस 1 केस 2 केसेस त्यो केसेस चाहिँ के हो भन्दाखेरि चाहिँ इन्टरनल रेजिस्टेन्स जुन चाहिँ छ टोटल इन्टरनल रेजिस्टेन्स त्यो एक्सटर्नल रेजिस्टेन्स भन्दा बेसी पनि हुन सक्छ बुझ्यो सो जुन चाहिँ सेलको इन्टरनल रेजिस्टेन्स छ दैट क्यान बी ग्रेटर देन द एक्सटर्नल रेजिस्टेन्स और इट क्यान बी स्मलर देन एक्सटर्नल रेजिस्टेन्स ग्रेटर पनि हुन सक्छ स्मलर पनि हुन सक्छ अब तिमीले भन्छौ व्हाट इफ दे आर इक्वलको केसमा पनि म आउँछु अहिले ठिकै छ अहिलेको लागि चाहिँ विल टेक सिम्पली टु केसेस दैट इज internal resistance is greater than external resistance much greater than external resistance or internal resistance is smaller than external resistance so दुईटा केस पोसिबल छ बुझ्यो कि external resistance भन्दा कम internal resistance can be greater or it can be smaller ठिकै छ सो त्यही हिसाबमा अब यो I को एक्सप्रेसन चेन्ज हुन्छ हेर ल सो NR प्लस क्यापिटल R छ
को ठुलो छ एनआर सो एनआर इज मच ग्रेटर देन क्यापिटल आर भनेपछि when nr is much greater than capital R can be neglected हैन बिकज एनआर के छ एकदमै बेसी छ सो क्यापिटल आर भन्दा एनआर के छ एकदमै बेसी जस्तो कि त्यो चाहिँ 1000 मा 1 जोडेको जस्तै हो अब यसलाई म्याथमेटिकली गयो भने लेन्दी जान्छ तर त्यो म्याथमेटिकली गर्ने काम छैन म्याथमेटिकली पनि गर्न सक्छ ल यसलाई तर हामी म्याथमेटिक्स नहेरौँ सिम्पली एउटा लेमेनको भाषामा म बुझाउँदैछु तिमीहरूलाई एनआर एकदमै बेसी छ क्यापिटल आर भन्दा सो 1000 मा 1 जोडेको जस्तै हो अब 1000 मा 1 रुपैयाँ जोड्दा जस्तो के त 1 रुपैयाँको के फरकै भएन या त 1 रुपैयाँ भन्दा कम्ती 0.10 पैसा हैन भने राइट बुझ्यो भनेको कुरा या त सरी 0.10 रुपीस या त 10 पैसा सो 1000 रुपैयाँमा 10 पैसा जोड्नु भनेको त केही न केही नि त हैन सो वी क्यान नेग्लेक्ट क्यापिटल आर भनेपछि when nr is much greater then capital R can be neglected so neglect गरे भने के बाँच्छ खाली एनआर मात्रै बाँच्छ बुझ्यो भनेको क्यापिटल आर के गरे हामीले नेग्लेक्ट गर्दियौ त्यसरी नै केस 2 मा which is much greater capital R is much greater so capital R एकदमै बेसी छ भनेपछि small this nr can be neglected बुझ्यो हैन ठिकै छ बिकज क्यापिटल आर के छ एकदमै ठुलो छ सो यो केसमा कसलाई नेग्लेक्ट गर्ने हामी एनआर लाई नेग्लेक्ट गर्ने बिकज को ठुलो छ एकदमै क्यापिटल आर सो एनआर नेग्लेक्ट गरे भने के बाँच्छ खाली क्यापिटल आर मात्रै बाँच्छ ठिकै छ अब यसलाई काट एन र एन काट कति आयो एप्सिलन बाई आर अब हेर ल यो जुन चाहिँ एप्सिलन बाई आर छ यो एप्सिलन बाई आर त दिस इज द करेन्ट विच क्यान बी सप्लाइड बाई वान सेल ध्यान देऊ ल यहाँ मजाले लेट मी एक्सप्लेन यसको फिजिकल मिनिङ के छ हेर ल यो जुन चाहिँ करेन्ट आयो नि एप्सिलन बाई आर त्यो एप्सिलन बाई आर त एउटा सेल मात्रै जोडेको भए पनि हामीले त्यति करेन्ट बनाउन सक्थ्यो सो what is the use of combining so many cells कुरा बुझ्यो भनेपछि if the internal resistance is greater than external resistance we get a current which is equal to the current obtained by one cell भनेपछि this is useless कुरा बुझ्यो भनेपछि if internal resistance is greater than external resistance connecting the cells in series is useless but if external resistance is greater than internal resistance त्यति बेला चाहिँ करेन्ट के हुन्छ n टाइम्स भनेपछि जतिवटा सेल्स जोड्छौ त्यति नै करेन्ट पनि बढ्छ सी यो सेललाई हामीले किन कम्बाइन गर्दैछ किन चाहिँ हामीले यसलाई सिरिजमा या त प्यारलमा किन जोडेको भन्दाखेरि चाहिँ टु गेट मोर करेन्ट हैन सेल्सलाई किन हामीले जोडेको टु गेट मोर करेन्ट भनेपछि कहाँनिर चाहिँ तिमीलाई प्रफिटेबल हुँदैछ कहाँनिर चाहिँ तिमीलाई प्रफिटेबल भनौँ या त मोर करेन्ट कहाँ बनिँदैछ यहाँनिर बनिँदैछ नि हेर त करेन्ट इज n टाइम्स भनेपछि 10 वटा सेल छ भने करेन्ट 10 टाइम्स हुन्छ 5 वटा सेल छ भने करेन्ट 5 टाइम्स हुन्छ राइट सो एन्ड रिजल्ट चाहिँ के हो भन त एन्ड रिजल्ट लेखिराख यसको एन्ड रिजल्ट लेखिराख we connect the cells in series only if कति बेला only if external resistance is greater than internal resistance of cell then only we connect them in series नत्र भए चाहिँ if internal resistance बेसी छ भने चाहिँ connecting them in series is useless because this is the current obtained by one cell बुझ्यो भनेको कुरा ठिकै छ ओके नाउ लेट अस टक अबाउट प्यारल सो प्यारलको कुरा गर्दै गर्दा टोटल ईएमएफ कति हुन्छ ल टोटल ईएमएफ लेट्स से यहाँ पनि कतिवटा छ एनोडाइ छ सेम एनोडाइ छ बट दे आर कनेक्टेड इन प्यारल ठिकै छ एनोडाइ सेम एन लिँदा पनि भयो स्मल एम लिँदा पनि हुन्छ नो बिग इस्यु ल सो अहिलेको लागि हामी एनै लियौँ सो कतिवटा छ एनवटा छ ठिकै छ इफ यु वान्ट टु युज एम केही प्रब्लम छैन ल एम चलाउँदा पनि हुन्छ एन चलाउँदा पनि हुन्छ ल त्यसमा कन्फ्युज नहुनु ओके त्यो नोटेसन मात्रै हो ओके सो कतिवटा छ एनवटा छ वाट विल बी द टोटल इएमएफ अफ द सर्किटको टोटल इएमएफ कति हुन्छ एन एप्सिलन हुँदैन एन एप्सिलन हुँदैन कति हुन्छ भन त एप्सिलन मात्रै हुन्छ किन बिकज प्यारलल कम्बिनेसन हो नि त प्यारलल कम्बिनेसनमा के हुन्छ
हामीलाई याद छ नि हैन प्यारलल कम्बिनेसनमा एउटा इक्जाम्पल दिउँ यता हेर सपोज अदिले त बुझ्यो होला भोल्टेज V छ अरे यो दुईटै रेजिस्टरको भोल्टेज कति हुन्छ V नै हुन्छ हैन राइट बिकज यो टोटल V थियो सर्किटको त्यही भएर यिनीहरूको पनि के भयो VV भयो बिकज प्यारललमा के हुन्छ भोल्टेज रिमेन सेम सो व्हाट मैले दिन अरे यो देखाइन अरे तिमीलाई अन्त प्यारललमा छ VV भने अरे व्हाट इज द टोटल भन्दा V + V 2V भन्छौ भन्दैन नि कति हो V नै हो बुझ्यो भनेको कुरा सो यहाँनिर व्हाट इज द टोटल EMF एप्सिलन ओके आई होप बुझ्यो होला ल अब नेक्स्ट अगाडि बढौँ व्हाट इज द टोटल इन्टरनल रेजिस्टेन्स टोटल इन्टरनल रेजिस्टेन्स सो यहाँनिर रेजिस्टेन्स आर कनेक्टेड इन प्यारल सो प्यारलमा हामीलाई फर्मुला थाहा छ हामीलाई 1/Rp = 1/R + 1/R प्लस हैन 1/R कतिवटा छ n वटा छ सो n टाइम्स जोड्नु पर्यो हैन सो यता हेर 1/Rp सबैको एलसीएम के हुन्छ r स्मल r सबैको एलसीएम 1 + 1 + 1 n टाइम्स जोड्दैछ अब 1 + 1 + 1 5 टाइम्स जोड्यो अरे भनेपछि कति हुन्छ 5 हुन्छ हैन 1 + 1 + 1 5 टाइम्स जोड्यो भने कति हुन्छ 5 1 + 1 + 1 10 टाइम्स जोड्यो भने 10 n टाइम्स जोड्यो भने n बुझ्यो हैन सो n सो फाइनली रेजिस्टेन्स इन प्यारलल कति आयो r/n ठिकै छ सो व्हाट इज द टोटल इन्टरनल रेजिस्टेन्स r/n ठिकै छ ओके अगाडि बढौँ टोटल इन्टरनल यति हो तर यहाँ इन्टरनल मात्रै छ कि एक्सटर्नल पनि छ एक्सटर्नल पनि छ हैन राइट सो यो डल्लै रेजिस्टेन्स कति आयो इन्टरनल रेजिस्टेन्स r/n सो यो डल्लै अन्त यो चाहिँ केमा छ सिरिजमा छ फेरि कन्फ्युज नहुनु ला कसरी सिरिज फेरि प्यारलल भन्दैछ फेरि के सिरिज भनेको कन्फ्युज नहो है यो डल्लैको इक्विभ्यालेन्ट सर्किट हामीले नि यसको डल्लैको इक्विभ्यालेन्ट सर्किट ओभरअल सर्किट बनायो भने यस्तो हुन्छ कि हुँदैन हेर त टोटल EMF कति आयो सबैको एप्सिलन सबैको इन्टरनल रेजिस्टेन्स कति आयो r/n ओभरअल यो डल्लै सो डल्लैलाई रिप्लेस गरेर मैले सानो लेख्थेँ बुझ्यौ अब हेर अब अलिकति क्लियर हुन्छ तिमीलाई पनि सो यो डल्लैलाई मैले रिमुभ गरेर एउटा इक्विभ्यालेन्ट सर्किट हाल्दिएँ नेट सर्किट हाल्दिएँ टोटल EMF कति छ एप्सिलन इन्टरनल रेजिस्टेन्स कति छ r/n अन्त तलको जस्तो छ सेम छ है अब भन्न त यो दुईटा केमा छ सिरिज कि प्यारलल कहीँ ब्रेक भएको छैन भने दे आर इन सिरिज ठिकै छ त्यसमा कन्फ्युज नहुनु बुझ्यो सो यो यिनीहरू चाहिँ एकअर्कासँग प्यारलमा छ यो सेल्सहरू एकअर्कासँग प्यारलमा छ तर यो डल्लै इक्विभ्यालेन्ट अन्त यो चाहिँ केमा छ सिरिजमा छ बुझ्यो हैन सो टोटल रेजिस्टेन्स अफ सर्किट चाहिँ कति हुन्छ माथिको इन्टरनल कति छ r/n प्लस एक्सटर्नल क्यापिटल R बिकज सिरिजमा के हुन्छ सिम्पली प्लस हुन्छ हैन ए सिरिजमा सो r/n प्लस R बुझ्यो ठिकै छ ओके ल सो यो पार्ट त जस्ट मैले अलिकति रफ गरेको ल सो वी हैव टोटल EMF वी हैव टोटल रेजिस्टेन्स राइट सो व्हाट विल बी द current is EMF divided by resistance अब अलिकति स्टेप जम्प गरेको ल यहाँ करेन्ट के हो EMF डिवाइडेड बाई रेजिस्टेन्स सो डाइरेक्ट लेखिदिएको EMF डिवाइडेड बाई रेजिस्टेन्स ठिकै छ ओके सो यसलाई तिमीहरू एलसीएम गर्न चाहन्छौ एलसीएम गर्दा हुन्छ एलसीएम गरेर कति हुन्छ यो एप्सिलन यहाँनिर कति आउँछ r + nr n विल बी ट्रिपल फ्र्याक्सन माथि जान्छ मल्टिप्लाई हुन्छ यति त बुझ्छ सबैले ठिकै छ ओके सो करेन्ट यति आयो ठिकै छ ओके अब यसमा पनि केसेस अघि पनि दुईटा केस थियो यहाँ पनि दुईटा केसेस नम्बर 1 एन्ड नम्बर 2 हैन सो ध्यान दियो यहाँनिर फर्स्ट केस के हो internal resistance should be greater than external हैन internal should be greater than external so
इन्टरनल कति छ ग्रेटर देन एक्सटर्नल अर्को केस चाहिँ कुन चाहिँ हो इन्टरनल लेस देन एक्सटर्नल ठिकै छ अघिको जुन चाहिँ केस थियो मतलब जति पनि सेल्स कम्बाइन गर्दैछ हामीले यो सबै सेल्सको इन्टरनल रेजिस्टेन्स कति छ R/N सो एउटा केस लियो इन्टरनल रेजिस्टेन्स ग्रेटर देन एक्सटर्नल अर्को केस लियो इन्टरनल रेजिस्टेन्स लेस देन एक्सटर्नल ठिकै छ अब यो n त यता लाँदा भइहाल्यो हैन यो n जुन चाहिँ छ डिभाइडेड यो n यता लाँदा हुन्छ सो यो के भनिन्छ n लाई उता लग्यो भने के हुन्छ n लाई उता लग्यो भने n यहाँ जान्छ हैन दिस विल बिकम nr सेम यो n लाई पनि उता लैजाऊ सो n लाई पनि यता लगिदिए ठिकै छ हैन मैले डाइरेक्ट नलेखेको बुझ्दैन भनेर ओके सो अब ठिकै छ अब करेन्ट स्मल r इज मच मच ग्रेटर सो स्मल r बेसी छ भने वी क्यान नेग्लेक्ट nr अघि मैले बुझाइसकेँ सो वी क्यान नेग्लेक्ट nr अन्त यहाँनिर स्मल nr इज ग्रेटर देन स्मल r हैन यो nr इज ग्रेटर देन स्मल r भनेपछि वी क्यान नेग्लेक्ट कुन चाहिँ स्मल r क्यान बी नेग्लेक्टेड हैन बिकज nr इज ग्रेटर सो स्मल r क्यान बी नेग्लेक्टेड स्मल r लाई नेग्लेक्ट गर्ने कति आउँछ nr यो र यो काट्यो हैन अब यो कुन चाहिँ केस थियो इन्टरनल ग्रेटर देन एक्सटर्नल हैन इन्टरनल रेजिस्टेन्स ग्रेटर देन एक्सटर्नल रेजिस्टेन्स केस थियो यो केस इन्टरनल रेजिस्टेन्स ग्रेटर देन एक्सटर्नल रेजिस्टेन्स केस थियो हैन अब हेर विच इज मोर बेनिफिशियल यो कि यो करेन्ट केसमा हामीले बेसी पायो यसमा बेसी पायो नि बिकज n टाइम्स छ भनेपछि 5 वटा जोड्यो भने 5 टाइम्स करेन्ट हुन्छ 10 वटा सेल जोड्यो भने 10 टाइम्स करेन्ट बेसी हुन्छ भनेपछि कुन चाहिँ बेनिफिशियल छ यो बेनिफिशियल छ छैन के युजै छैन एप्सिलन बाइ क्यापिटल R जति नै जोड न तिम्रो n फ्याक्टरै छैन त्यहाँनेरि भनेपछि when the internal resistance is greater than external resistance it is better to connect them in parallel यहाँ चाहिँ के थियो when the internal resistance is less than external resistance then you connect them in series कुरा बुझ्यो सो तिमीहरुलाई हेर है मजाको छ यहाँनेरि हेर त when internal is greater than external connecting in series was useless तर फेरि connecting them in parallel त्यति बेला चाहिँ करेन्ट के हुन्छ n टाइम्स हुन्छ सो कति बेला सिरिजमा जोड्ने कति बेला प्यारलमा जोड्ने भन्दाखेरि चाहिँ इट डिपेन्ड्स कि को ठुलो छ इन्टरनल रेजिस्टेन्स ठुलो छ कि एक्सटर्नल रेजिस्टेन्स ठुलो छ अगर इन्टरनल रेजिस्टेन्स ठुलो छ एक्सटर्नल भन्दा यु शुड कनेक्ट द सेल्स इन प्यारलल एन्ड इफ इट इज लेस देन यु शुड कनेक्ट देम इन सिरिज ठिकै छ भोलिपर्सि फ्युचरमा पुरा नि काम लाग्छ तिमीहरूलाई ल व्हेन यु आर डुइङ सम एक्सपेरिमेन्ट तिमीलाई सेल्स दियो अन्त म्याक्सिमम करेन्ट ड्र गरेर यसबाट भन्यो भने तिमीले हेर्नुपर्छ इन्टरनल रेजिस्टेन्स एक्सटर्नल रेजिस्टेन्स के कसको के ठुलो छ बुझ्यो भनेको कुरा ओके अन्त तिमी चाहिँ जुन चाहिँ मैले अघि केस भने व्हाट इफ दे आर इक्वल त्यो इक्वलको केस चाहिँ हाम्रो मिक्स्ड कम्बिनेसनमा आउँछ जो हाम्रो नेक्स्ट टपिक हुन्छ मिक्स्ड कम्बिनेसन द लास्ट टपिक फर टुडे विल बी मिक्स्ड कम्बिनेसन अफ सेल्स सो एज यु क्यान सी देयर आर n नम्बर अफ सेल्स इन सिरिज एन्ड देयर आर m सच रोज ठिकै छ ओके सो वी हेभ सिरिज एज वेल एज प्यारल ओके सो पहिला हामीले के निकाल्छ जहिले पनि टोटल इएमएफ राइट सो टोटल इएमएफ अहिलेसम्म त तिमीलाई आइडिया भइसक्यो होला के निकाल्नुपर्छ भनेर सो फर्स्टमा टोटल इएमएफ हेऱ्यो भने एप्सिलन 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 कतिवटा छ n वटा छ भनेपछि एउटा कम्प्लिट एउटा यो फर्स्ट रोमा व्हाट विल बी द टोटल इएमएफ n एप्सिलन ठिकै छ भनेपछि एप्सिलन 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 कतिवटा छ n वटा छ सो यो त सबै सिरिजमा हो सो टोटल कति हुन्छ n एप्सिलन फेरि यसको पनि कति हुन्छ n एप्सिलन नै हुन्छ फेरि सबैको कति हुन्छ n एप्सिलन नै हुन्छ फेरि यो डल्लै चाहिँ केमा छ प्यारलमा छ प्यारलमा के बस्छ पोटेन्शियल या त इएमएफ इज अ कन्स्टेन्ट सो टोटल गरे भने कति हुन्छ टोटलको पनि कति हुन्छ n एप्सिलन ठिकै छ अघि मैले भने प्यारलमा n एप्सिलन हुन्छ बुझ्यौ सो टोटल इएमएफ अफ द सर्किट इज कति n एप्सिलन ओके त्यहाँदेखि नेक्स्ट विल टक अबाउट रेजिस्टेन्स हैन
हामीलाई याद भयो अर्डर, पहिला इएमएफ निकाल्छ, त्यहाँदेखि रेजिस्टेन्स, त्यहाँबाट फाइनली करेन्ट, राइट? सो रेजिस्टेन्स पहिला हामी निकालौँ, टोटल इन्टरनल रेजिस्टेन्स निकालौँ, टोटल इन्टरनल रेजिस्टेन्स। सो टोटल इन्टरनल रेजिस्टेन्स निकाल्नुको लागि एकछिन यहाँ ध्यान देऊ, यहाँ स्मल आर कतिवटा छ? n वटा छ, भनेपछि यो सबै केमा छ? सिरिजमा छ। सो सिरिजमा रेजिस्टेन्स के हुन्छ? सिम्पली एड हुन्छ, भनेपछि r प्लस r n टाइम्स। सो टोटल कति भयो? nr, हैन? सिमिलरली यसको पनि कति हुन्छ? nr रेजिस्टेन्स, यसको पनि कति हुन्छ? nr। बुझ्यो? भनेपछि एउटा रोको रेजिस्टेन्स कति रहेछ? nr। त्यस्तै यहाँ कतिवटा रो छ? m वटा रोज छ, हैन? भनेपछि अन्त त्यो m र रोज चाहिँ केमा छ? प्यारलमा छ। सो प्यारलमा हामीले कसरी पनि निकाल्छ? प्यारलमा 1/rp इज इक्वल टु 1/r1 प्लस 1/r2, हो कि हैन? रेजिस्टेन्स इन प्यारल, ठिकै छ? फेरि एक खेप टोटल इएमएफ कति भयो? एउटा रोमा n एप्सिलन, त्यस्तो कतिवटा रो छ? n एप्सिलन, तर ओभरअल सर्किटको पनि कति हुन्छ? सिन्स दे आर इन प्यारल, इएमएफ कति हुन्छ? n एप्सिलन नै हुन्छ। नेक्स्ट हामी के निकाल्दैछ? टोटल इन्टरनल रेजिस्टेन्स। सो स्मल आर एउटा सिंगल रोमा कतिवटा छ? n वटा छ। सो टोटल रेजिस्टेन्स अफ वान रो, इन्टरनल रेजिस्टेन्स अफ वान रो कति भयो? nr, ठिकै छ? त त्यस्तो कतिवटा रोज छ? m वटा रोज छ, भनेपछि nr केमा छ? सबै प्यारलमा छ नि त, हैन? भनेपछि त्यही भएर 1 रेजिस्टेन्स इन प्यारल इज इक्वल टु 1/nr प्लस अर्को पनि, यसको पनि कति छ? 1/nr प्लस सो अन, कतिवटा छ रोज चाहिँ? m वटा छ। कुरा बुझ्यो भनेको? ठिकै छ? m वटा रोज छ, ओके? सो एलसिएम कति हुन्छ डल्लैको? nr हुन्छ, 1/rp, nr सबैको एलसिएम nr हुन्छ। 1 + 1 m टाइम्स जोड्दा कति हुन्छ? m, ठिकै छ? सो व्हाट विल बी टोटल इन्टरनल रेजिस्टेन्स? रेसिप्रोकल गर्नु पर्यो दुईपट्टि, ठिकै छ? सो टोटल इन्टरनल रेजिस्टेन्स कति आयो? nr/m, ठिकै छ? ओके? तर के यति मात्रै हो रेजिस्टेन्स? नो, यो पनि छ। अन्त यो डल्लै, अन्त यो चाहिँ केमा छ? सिरिजमा। मैले अघि बुझाइसकेँ, यो डल्लै, अन्त यो चाहिँ केमा छ? सिरिजमा, ठिकै छ? अघि मैले प्यारलमा बुझाएको थिएँ। सो टोटल रेजिस्टेन्स अफ सर्किट चाहिँ कति हुन्छ? इन्टरनल रेजिस्टेन्स प्लस एक्सटर्नल रेजिस्टेन्स, ठिकै छ? अन्त फाइनली हामीले के निकाल्नुपर्छ? करेन्ट। सो करेन्ट चाहिँ के हो? इएमएफ, टोटल इएमएफ डिभाइडेड बाई रेजिस्टेन्स, हैन? ठिकै छ? ओके? इएमएफ बाई रेजिस्टेन्स। सो एलसिएम गर यसको तल कति हुन्छ? एलसिएम गरेर nr प्लस mr, m स्मल m ट्रिपल फ्र्याक्सन हुन्छ, माथि जान्छ मल्टिप्लाई हुन्छ, हैन? सो mne, यति त सबैले बुझ्यो, ओके? सो अब हामीले अघि नै भनिहाल्यो, हामीले किन गर्छ यो कम्बिनेसनहरू? सबै कम्बिनेसन किन गरेको? टु गेट म्याक्सिमम करेन्ट। सो हाम्रो एम चाहिँ के हुन्छ? टु गेट म्याक्सिमम करेन्ट, राइट? सो अब यहाँनिर इन अर्डर टु गेट म्याक्सिमम करेन्ट, दिस डिनोमिनेटर के हुनु पर्यो? म्याक्सिमम करेन्ट पाउनुको लागि डिनोमिनेटर के हुनु पर्यो? कम्ती हुनु पर्यो, लेस हुनु पर्यो, हो कि हैन? राइट? भनेपछि यो पार्टलाई इरेज गरिदिउँ, ठिकै छ? टु गेट म्याक्सिमम करेन्ट, यो पार्टको भ्यालु के हुनु पर्यो? मिनिमम हुनु पर्यो, सबैभन्दा कम्ती हुनु पर्यो, हो कि हैन? तब मात्रै करेन्ट के हुन्छ? म्याक्सिमम। अन्त यो सबै कम्बिनेसन किन गरेको? टु गेट म्याक्सिमम करेन्ट फ्रम दिस सेल्स, हैन? सो टु गेट म्याक्सिमम करेन्ट, nr प्लस mr should be minimum, राइट? ओके? अब यहाँनिर चाहिँ एउटा ट्रिक छ, जसमा चाहिँ तिमीहरूलाई म भन्छु स्टार मार्क लगाउनु, एकदमै इम्पोर्टेन्ट ट्रिक छ। सो nr प्लस mr चाहिँ के हुनु पर्यो? मिनिमम हुनु पर्यो। यो इम्पोर्टेन्ट छ हैन? यो चाहिँ अलिकति ट्रिकी छ। अहिलेसम्म इट वाज भेरी सिम्पल, यहाँ अलिकति ट्रिकी छ। nr प्लस mr लाई I have to write it in terms of
यसरी लेखेँ अरे मैले। हेर यहाँ मजाले ध्यान दे, म बुझाउँछु। यसलाई चाहिँ के म यसरी लेख्न सक्छु? लेट्स चेक। रुट ओभर एनआर, अब यो ए माइनस बी होल स्क्वायर हो, फर्मुला के हुन्छ? ए स्क्वायर हैन, ए माइनस बी होल स्क्वायरको फर्म। एकछिन कन्फ्युज नभए, अल अफ अ सडन यो कसरी आयो म बुझाउँदैछु। पहिला हेर, ए माइनस बी होल स्क्वायरको फर्मुला के हो? ए स्क्वायर हैन, ए स्क्वायर भनेपछि ए स्क्वायर माइनस 2ab लेख्छ तिमीहरूले हैन, ए स्क्वायर माइनस 2 ab प्लस के लेख्छ हामीले? बी स्क्वायर लेख्छ हैन। भनेपछि यहाँ ध्यान देऊ, यो पार्टलाई मैले एक्सप्यान्ड गर्दा के भयो? ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर, सरी बी स्क्वायर हैन। अब नेक्स्ट रुट र स्क्वायर के हुन्छ? क्यान्सल हुन्छ। रुट र स्क्वायर के हुन्छ? क्यान्सल हुन्छ। सो रिमुभ गरिदेऊ। रुट र स्क्वायर के हुन्छ? क्यान्सल हुन्छ। यो रुट रुट चाहिँ हुँदैन फेरि ल। अब हेर त, यतापट्टि के छ? एनआर प्लस एमआर छ। यहाँनिर के आयो? एनआर प्लस एमआर त आयो, तर यहाँ एउटा एक्स्ट्रा टर्म आयो। यो टर्म चाहिँ एक्स्ट्रा आयो, यो टर्म एक्स्ट्रा आयो। तर यदि मैले यसलाई क्यान्सल गर्नु, यो टर्म इन्ट्रोड्युस गरेँ, भनेपछि माइनस र प्लस के हुन्छ? क्यान्सल हुन्छ। सो हेर है, यसलाई क्यान्सल गर्नु मैले के गरेँ? माइनस थियो, यहाँ प्लस लगाइदिएँ क्यान्सल गर्नुको लागि। सो यो र यो के हुन्छ? क्यान्सल हुन्छ। अब हेर त, यो र यो क्यान्सल भयो भने उतापट्टि के छ? एनआर प्लस एमआर। यतापट्टि के छ? एनआर प्लस एमआर। देख्यौ? भनेपछि यति मात्रै लेखेर भएन, मैले के लेख्नु पर्यो? यो टर्म पनि लेख्नु पर्यो। यसलाई सँगै लेख्दा पनि हुन्छ, रुट दुईटाको छ, त्यही भएर। भनेपछि यसलाई चाहिँ म यसरी लेख्न सक्दो रहेछु। फेरि एकखेप ध्यान देऊ, यो ट्रिकी छ। ओके, म्याथमेटिक्सको एउटा ट्रिक हो खासमा यो, ध्यान देऊ। यहाँनिर यो थियो हैन, पहिला मैले के गरेँ? यसलाई यति मात्रै लेखेँ, यति मात्रै लेखेँ हैन। एकछिन यसलाई इरेज गरिदिउँ, फेरि बुझाउँदैछु हेर है। यति मात्रै लेखेँ पहिला, बिकज आई वान्ट टु रिप्रेजेन्ट इट इन दिस फर्म हैन। सो तर यसलाई मैले एक्सप्यान्ड गर्दा के भेटाएँ? यसलाई एक्सप्यान्ड गर्दा यो टर्म आयो, यो टर्म आयो, यो टर्म आयो, यो टर्म आयो। सो यो र यो टर्म त मलाई चाहियो, तर यो टर्म त मलाई चाहिएन, यो एक्स्ट्रा छ। सो यसलाई क्यान्सल गर्नु पऱ्यो नि त। सो क्यान्सल गराउनुको लागि चाहिँ मैले के भन्नु पऱ्यो? यहाँ माइनस छ भने यसलाई क्यान्सल गर्नु कसले क्यान्सल गर्छ? प्लसले क्यान्सल गर्छ। भनेपछि मैले यति मात्रै लेखेर यो रिजल्ट आउँदैन रहेछ हैन। यति मात्रै लेखेँ नि त, यो पनि आयो नि त। सो मैले के लेख्नु पर्यो? यो प्लस यो टर्म लेख्नु पर्यो। यो टर्म एनआर एमआर, तब चाहिँ यो र यो क्यान्सल हुन्छ, यति मात्रै आउँछ। बुझ्यो? भनेपछि दिस क्यान बी रिटन एज दिस। बुझ्यो हैन? ठिकै छ। ओके, सो वी आर अलमोस्ट एट द एन्ड। अब म तिमीहरूले सोध्छु यत्रो किन गरेको हैन? यहाँ हेर, एनआर प्लस एमआर हामीलाई के चाहिन्छ? मिनिमम। मिनिमम हुनुको लागि चाहिँ यो टर्म को भ्याल्यु मिनिमम हुनु पर्यो। फर एनआर प्लस एमआर टु बी मिनिमम, दिस टर्म हैज टु बी मिनिमम। यो टर्म मिनिमम हुनु पर्यो। अब यो टर्म मिनिमम कति बेला हुन्छ भन त? यसको मिनिमम भ्याल्यु कति होला? यो टर्मको मिनिमम भ्याल्यु 0। सो यो टर्मको मिनिमम भ्याल्यु चाहिँ कति हुन सक्छ? 0। तिमीले भन्छौ किन नेगेटिभ किन हुँदैन? बिकज यहाँ के छ? स्क्वायर छ। भनेपछि यो टर्मको भ्याल्यु कहिले पनि 0 भन्दा कम्ती हुन सक्दैन, बिकज यहाँ के छ? स्क्वायर छ। सो नेगेटिभ छ भने पनि स्क्वायर गरेर पोजिटिभ बनाइदिइहाल्छ। सो यसको मिनिमम भ्याल्यु कति हो? 0। भनेपछि फर दिस टर्म टु बी मिनिमम, यसको भ्याल्यु मिनिमम हुनु पर्यो। मिनिमम भ्याल्यु चाहिँ कति हो? 0। यसलाई एकछिन छोडिदिउँ, यसलाई यसको काम छैन अहिले। भनेपछि
ठिकै छ हामीलाई के चाहिन्थ्यो हामी यहाँ थियो वी निड करेन्ट टु बी मिनिमम सो करेन्ट मिनिमम बनाउनु यो सरी करेन्ट टु बी म्याक्सिमम वी निड करेन्ट टु बी म्याक्सिमम करेन्ट म्याक्सिमम बनाउनु यो के हुनु पर्यो मिनिमम सो यसलाई मिनिमम बनाउनुको लागि चाहिँ हामीले के भेटायो दिस शुड ह्याभ मिनिमम भ्याल्यु राइट बिकज यसलाई हामीले यो फर्ममा लेख्यौँ सो यसको भ्याल्यु मिनिमम चाहिँ कति रहेछ 0 नेगेटिभ हुनसक्छ सक्दैन किन स्क्वायर टर्म छ बुझ्यो सो यसको मिनिमम भ्याल्यु कति रहेछ 0 भनेपछि √NR माइनस √MR को मिनिमम भ्याल्यु कति रहेछ 0 माइनसलाई उता लैजाऊ रुट रिमुभ गरिदियो दुईटैबाट स्मल एमलाई यता ल्याऊ के हुन्छ रुट हरायो स्मल एम यता आउँदा डिभाइड हुन्छ अरे NR/M भनेको के हो NR/M भनेको इन्टरनल रेजिस्टेन्स क्यापिटल R भनेको के थियो एक्सटर्नल रेजिस्टेन्स हैन एक्सटर्नल रेजिस्टेन्स भनेपछि मिक्स्ड ग्रुपिङमा चाहिँ करेन्टको भ्याल्यु मिक्स्ड ग्रुपिङमा चाहिँ करेन्टको भ्याल्यु म्याक्सिमम कति बेला हुन्छ जति बेला चाहिँ इन्टरनल रेजिस्टेन्स इक्वल टु एक्सटर्नल रेजिस्टेन्स देख्यो हामीले सिरिज गर्यो सिरिजमा के भेटायो व्हेन एक्सटर्नल रेजिस्टेन्स इज ग्रेटर we connect them in series when internal resistance is greater we connect them in parallel anta when they are equal then we connect them in mixed grouping ठीक है सर internal resistance equals to external हुँदा चाहिँ केमा जोड्नु पर्यो मिक्स्डमा ओके